नमस्कार साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हजुरहरूलाई म एसएलसी तथा प्लस टूको सर्टिफिकेट कसरी भेरिफाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। हजुरहरूले चाहिँ सर्टिफिकेट भेरिफाई गर्नको लागि कहाँ जाने, कति रकम लाग्छ र कति समय लाग्छ भनेर हजुरहरूलाई जानकारी छैन भने, हजुरहरू चाहिँ यो फिल्डमा एकदम नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। हजुरहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिला सुरुमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो एसएलसीको सर्टिफिकेट छ अगाडि। त्यसपछि जुन हजुरले अर्को देखिरहनु भएको छ छाप लागेको, त्यो चाहिँ त्यसैको पछाडिपट्टि छाप लगाएर चाहिँ भेरिफाई गर्न सकिन्छ अथवा भेरिफाई गरिन्छ। आजभोलि चाहिँ जो कोही विदेश जाने प्रोसेसमा हुन्छ र विदेशमा पढ्न जानको लागि, नेपालमा सरकारी जागिर खानको लागि, साथसाथै आजभोलि चाहिँ दुबईमा सेक्युरिटीमा जानको लागि पनि सर्टिफिकेट चाहिँ भेरिफाई गर्नुपर्छ। भेरिफाई गर्नु जानुभन्दा पहिला चाहिँ आफूले कुन कुन डकुमेन्टमा भेरिफाई गर्ने हो त्यो चाहिँ हजुरले लिएर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ दुबई जानको लागि चाहिँ मार्कसिट मात्र चाहिने भएको कारणले हामीले चाहिँ मार्कसिट मात्र लिएर गयौँ। हजुरले चाहिँ सर्टिफिकेट पनि लिएर जान सक्नुहुन्छ, हजुरले चाहिँ सर्टिफिकेट पनि भेरिफाई गर्न खोज्नु भएको हो भने। त्यति गरिसकेपछि हजुरले चाहिँ एउटा डकुमेन्टमा छाप लगाए बापत हजुरले चाहिँ 500 रुपियाँ तिर्नुपर्ने हुनाले हजुरले चाहिँ केही पैसा पनि लिएर जानुपर्ने हुन्छ। एउटा डकुमेन्टको 500 र हजुरले अर्को डकुमेन्ट लग्यो भने फेरि अर्को 500, त्यसपछि जतिवटा डकुमेन्ट लानुभयो त्यसको चाहिँ 500 बढ्दै जाने रहेछ। उदाहरणका लागि हजुरले चाहिँ सर्टिफिकेट लानुभयो भने सर्टिफिकेटको 500, मार्कसिट लानुभयो भने मार्कसिटको 500 र मार्कसिटको फोटोकपी लानुभयो भने फेरि हजुरले फोटोकपीको पनि 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब हजुरलाई लाग्न सक्छ कहाँ जाने त हामी चाहिँ भेरिफाई गर्नको लागि, हजुरले चाहिँ भेरिफाई गर्नको लागि भक्तपुरको सानो ठिमीमा रहेको राष्ट्रिय परीक्षा बोर्डमा जानुपर्ने हुन्छ। हजुरहरूलाई मैले यहाँ भिडियोमा पनि देखाइरहेको छु, हजुरहरूले चाहिँ सानो ठिमीमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि कहाँ जाने त भनेर मैले हजुरहरूलाई यहाँ भिडियोमा पनि देखाइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड हो, यो चाहिँ सानो ठिमी भक्तपुर रहेको छ। यहाँबाट भित्र छिरिसकेपछि हजुरलाई केही जानकारी छैन, केही जानकारी लिनु छ भने चाहिँ हजुरले एक नम्बरमा गएर सोधपुछ गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सोधपुछ कक्ष रहेको छ। यहाँ हजुरहरूले अगाडि देखिरहनु भएको छ 3 नम्बर झ्याल। यहाँ 3 नम्बरबाट चाहिँ के गर्ने भन्दाखेरि, हजुरहरूको जतिवटा सर्टिफिकेट छ त्यही अनुसार चाहिँ हजुरले 500 रुपियाँ राजस्व तिर्नुपर्ने हुन्छ र हजुरले चाहिँ त्यहाँ सर्टिफिकेट दिनुपर्ने हुन्छ। हजुरले काटेको राजस्वको जुन रसिद छ त्यो रसिद देखाएर यहाँ चाहिँ छाप लगाएर चाहिँ हजुरलाई सर्टिफिकेट दिने गर्दछ। हेर्न सक्नुहुन्छ, यो मान्छेले लिइराखेको यो चाहिँ रसिद हो भने हजुरलाई चाहिँ छाप लगाएर यहाँ सर्टिफिकेट दिन्छ। हजुर, मैले अघि पनि भने हजुरहरूलाई, हजुरको चाहिँ जतिवटा सर्टिफिकेट छ जतिवटामा छाप लगाउनु पर्ने छ त्यति नै धेरै 500 दरले चाहिँ हजुरले तिर्नुपर्ने हुन्छ। एउटा सर्टिफिकेट छ भने 500 र जतिवटा बढ्दै गयो 500 दरले बढ्दै जाने गर्दछ। अब हाम्रो यहाँको काम पुरा भइसकेको छ। यति काम भइसकेपछि हजुरलाई चाहिँ यहाँको कर्मचारीले जानुस्, तपाईँ अब सिधै परराष्ट्र जानुस् भनेर भनिदिन्छ। तर तपाईँहरू नझुक्किनु होला, त्यहाँ अझ हाम्रो काम सकिएको छैन। हजुरले त्यहाँभन्दा अलिकति माथि फेरि पनि छाप लगाउनु पर्ने हुन्छ। हजुरलाई चाहिँ म देखाइदिइहालौँ। मलाई पनि सबैजनाले चाहिँ तपाईँको काम सक्यो, यो एउटा छाप भयो पुग्छ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ पछाडि छाप लगाएर चाहिँ मलाई सिधै पठायो, यो एउटा छाप लगाएर परराष्ट्रमा पठाइसकेपछि परराष्ट्रले चाहिँ अर्को छाप लगाउन मागेनन्, तपाईँको चाहिँ अर्को पनि छाप लगाउनु पर्छ भनेर चाहिँ हामीलाई फिर्ता पठाइदियो। फेरि हामी चाहिँ सानो ठिमी जानुपर्ने भयो। अब हामीले कहाँ छाप लगाउनु त हामी हेरिहालौँ। हामीले सानो ठिमीमा गएर सोद्धा चाहिँ पहिला शिक्षा मन्त्रालयकै अगाडि अर्को छाप लगाइदिन्थ्यो अरे, तर अहिले चाहिँ यो पाठ्यक्रम विकास केन्द्र लेखेको एउटा थोरै माथि छ, ऊ यो तलको गेट अघि हामी गएको हो त्योभन्दा माथि चाहिँ गएर, थोरै माथि गएर चाहिँ हजुरले चाहिँ 100 मिटर माथि गएर त्यहाँ अर्को गेट छ, यहाँ देख्न सक्नुहुन्छ मैले भिडियोमा देखाइरहेको। त्यहाँबाट हजुरहरू चाहिँ भित्र जानुपर्ने हुन्छ। अब हामी भित्र गएर पनि हेरिहालौँ। यो चाहिँ दूर शिक्षाको भवन भन्दो रहेछ। अर्को छाप लगाउनलाई चाहिँ यहाँ भर्खरै सरेको हुनाले चाहिँ नयाँ साथीहरूलाई थाहा नहुनसक्छ, यो दूर शिक्षाको भवन भनिएको छ हाम्रो यहाँ दिदीले। यहाँ चाहिँ छाप लगाउने ठाउँ रहेको छ। यहाँ म हजुरलाई बाहिरबाट पनि देखाउन चाहन्छु, यो ठाउँमा गएर चाहिँ हजुरले अर्को छाप लगाउन सक्नुहुन्छ। यहाँ भित्र चाहिँ छाप लगाउने ठाउँ हो। अब छाप कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई म देखाइहालौँ। यहाँ हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमा लागेको टिक चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डकोबाट लायो भने, यो शिक्षा मन्त्रालयको तल्लो छाप चाहिँ अलिकति माथि गएर हामीले लायो, अघि भर्खरै लागेको चाहिँ यो दोस्रो नम्बरको हो। अब यो तेस्रो नम्बरमा देखिरहनु भएको चाहिँ यो चाहिँ हामी परराष्ट्र मन्त्रालयमा गएर लगाउँछौँ। आउनुहोस् हामी परराष्ट्र मन्त्रालयमा जाउँ। परराष्ट्र आइसकेपछि हजुर भित्र छिर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ सहायता कक्ष छ। हजुरले चाहिँ यहाँ सोधपुछ गर्न सक्नुहुन्छ यहाँ गेटबाट छिर्ने बित्तिकै। यो चाहिँ हजुरलाई थाहा होला त्रिपुरेश्वर।
यहाँ हामीले सोधिसकेपछि यहाँ चाहिँ के भन्छ भन्दाखेरि हजुरले चाहिँ 5 नम्बरमा जानुपर्ने हुन्छ र त्यहाँ चाहिँ हजुरले एउटा सर्टिफिकेट बापत 500 रुपियाँ फेरि पनि तिर्नुपर्ने हुन्छ। यहाँ पनि फेरि हजुरले एउटा सर्टिफिकेटको 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब हामी 5 नम्बरतिर जाउँ। हजुरभित्र 5 नम्बरमा गइसकेपछि चाहिँ हजुरले टोकन नम्बर अनुसार लाइन बसेर हजुरको कुन कुन कागजपत्रमा चाहिँ छाप लगाउनु पर्ने हो अथवा प्रमाणीकरण गर्नुपर्ने हो हजुरले चाहिँ लाइन बसेर आफ्नो प्रमाणपत्र त्यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि हजुरले राजस्वको लागि फेरि 7 नम्बरमा जानुपर्ने हुन्छ राजस्व तिर्नको लागि। 7 नम्बरमा हजुरले आफ्नो प्रमाणपत्र अनुसार प्रत्येक प्रमाणपत्रको 500 दरले रकम बुझाइसकेपछि हजुर चाहिँ 4 नम्बरमा सर्टिफिकेट लिन जानुपर्ने हुन्छ। हजुरको सम्पूर्ण काम पुरा भइसकेको छ। अब हजुरले 4 नम्बरमा चाहिँ उनीहरूले नाम बोलाउँछ हजुरको र नाम बोलाएपछि चाहिँ आफ्नो प्रमाणित भएको कागजपत्र अथवा सर्टिफिकेट चाहिँ हजुरले लिन जान सक्नुहुन्छ। त्यहाँबाट हजुरको सम्पूर्ण काम सकियो।